కోటి సూర్య సమగ్రవం నిర్విఘ్నం కురు మే దేవ సర్వ కార్యసు సర్వదా. శ్రీ కృష్ణ గోవింద హరే మురారే హే నాథ నారాయణ వాసుదేవ. यसै आरती का साथ शुभम भविष्यबाट म ज्योतिष दामोदरम यहाँहरुलाई हार्दिक स्वागत अभिवादन गर्दछु. ओम शुक्लाम बलधरम विष्णु शशिवाणम चतुर्भुजम प्रसन्नवदनम ध्यायेत सर्वविघ्नो प्रशान्तये. आकाशीय पिण्डहरुको अध्ययनलाई ज्योतिषीय गणितको माध्यमबाट चन्द्रमामा पर्ने 12 राशिको प्रभावको यथार्थ चित्रण गर्दै तपाईँको भविष्य, तपाईँको राशिको भविष्य, शुभ अङ्क, शुभ रङ्ग लगायत ज्योतिष सम्बन्धी विविध जानकारी लिएर उपस्थित भइसकेको छु. कार्यक्रमको सुरुवात गरौँ आजको पञ्चाङ्गबाट. आज 2075 साल असोज 25 गते बिहीबार, तदनुसार 11 अक्टोबर 2018 नेपाल सम्मत 1138 आश्विन शुक्ल दुर्गा पक्षको द्वितीय तिथि सूर्योदय बिहान 6:02 भयो भने सूर्यास्त साँझ 5:38 हुनेछ. मेष राशि. सप्तम भावको चन्द्रमाले पति पत्नी बीचमा राम्रो सम्बन्ध रहनेछ. साझेदारी काममा फाइदा हुनेछ. चञ्चलता उत्पन्न हुनेछ. आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ्ग रातो. वृष राशि. छैटौँ भावको चन्द्रमाले ऋण रोगको सामना गर्नुपर्नेछ. शत्रुले दुःख दिन सक्नेछन्. डरको भावना पैदा हुनेछ. आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ्ग आकाशे. मिथुन राशि. पञ्चम भावको चन्द्रमाले स्वास्थ्य राम्रो रहनेछ. शिक्षा क्षेत्रमा सफलता प्राप्त होला. मानसिक समस्या हुन सक्नेछ. आजको शुभ अङ्क 1 रहेको छ भने शुभ रङ्ग चाँदी. कर्कट राशि. चतुर्थ भावको चन्द्रमाले पारिवारिक सम्बन्ध राम्रो हुनेछ. आमाको माया प्राप्त होला. मान सुख प्राप्त हुने योग रहेको छ. आजको शुभ अङ्क 4 रहेको छ भने शुभ रङ्ग खैरो. सिंह राशि. तृतीय भावको चन्द्रमाले साहसमा वृद्धि हुनेछ. बलवान बहिने योग रहेको छ. बोलीमा मधुरता आउनाले मनमा शान्ति रहनेछ. आजको शुभ अङ्क 7 रहेको छ भने शुभ रङ्ग बैजनी. कन्या राशि. द्वितीय भावको चन्द्रमाले धन सञ्चय हुनेछ. प्रेम प्रस्ताव आउन सक्नेछ. नातेदारबाट धन आगमन हुने योग रहेको छ. आजको शुभ अङ्क 5 रहेको छ भने शुभ रङ्ग हरियो. सन्तुलित आहार नै दीर्घायु जीवनको मूल आधार हो. रोग लागेर बस्नुभन्दा त्यसलाई निर्मूल पारौँ. स्वास्थ्यसँग सम्बन्धित सम्पूर्ण जानकारी तथा गतिविधिहरू यो हो नाइस टेलिभिजनको प्रस्तुति नाइस हेल्थ केयर. युरोपबाट लिएर आएको लास्टै गफाडी रहेछ यार. युरोपबाट ल्याएर यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ जिएमा नि गफ दिन्छ. टिभी हेर त. ओइ तेरो टिभी अन गर त. मेरो टिभी हेर्ने ल कोस
थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ। यसमा इन्टरनेट पनि छ नि। मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो? यो तेरो टिभी होइन, मेरो टिभी हो। मेरो टिभीको निशुल्क एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा, देशका प्रमुख सहरहरूमा उपलब्ध छ। डाँडैको देवी देउराली माया पद बजाउँदै झरे है ओराली, मै बसु सम्झि झलझली। जीवनका सुशेली सँगै गुन्जने हाम्रा वनपाखाहरू, यिनै वनपाखाका सुस्केराहरूको सङ्गालो गाम्बेसीका भाकाहरू। नमस्कार, म नीता पुन मगर, नाइस टेलिभिजनको एउटा छुट्टै प्रस्तुति कार्यक्रम गाम्बेसीका भाकाहरू चाँडै लिएर आउँदैछु, प्रतीक्षा गर्नुहोला। तुला राशि, प्रथम भावको चन्द्रमाले चलाक तथा उत्साही भइनेछ, कार्य गर्ने क्षमतामा वृद्धि हुनेछ, महत्त्वाकांक्षा वृद्धि हुने योग रहेको छ। आजको शुभ अङ्क 8 रहेको छ भने शुभ रङ्ग सेतो। वृश्चिक राशि, द्वादश भावको चन्द्रमाले आर्थिक तनावको सामना गर्नुपर्नेछ, सरकार तथा हाकिमले कष्ट दिन सक्नेछन्, दिनभरि छटपटी रहनेछ। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग खैरो। धनु राशि, एकादश भावको चन्द्रमाले आर्थिक लाभ प्राप्त हुने योग रहेको छ, सफलता प्राप्त हुने योग रहेको छ, सन्तान सुख प्राप्त हुनेछ। आजको शुभ अङ्क 1 रहेको छ भने शुभ रङ्ग हल्का पहेँलो। मकर राशि, दशम भावको चन्द्रमाले मान सम्मान प्राप्त हुनेछ, नयाँ कार्यको थालनी हुनेछ, मित्रको सङ्ख्यामा वृद्धि हुनेछ। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग गुलाबी। कुम्भ राशि, नौ भावको चन्द्रमाले भाग्य उदय हुनेछ, तीर्थयात्राको सम्भावना रहेको छ, प्रसिद्धि प्राप्त हुने योग रहेको छ। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग हल्का निलो। र अन्तमा मीन राशि, अष्टम भावको चन्द्रमाले चोटपटक तथा दुर्घटना हुन सक्नेछ, आँखामा पीडा उत्पन्न हुनेछ, मानसिक तनावको सामना गर्नुपर्नेछ। आजको शुभ अङ्क 3 रहेको छ भने शुभ रङ्ग निलो। आज विजया दशमीको दोस्रो दिन, आज ब्रह्मचारिणी भगवतीको पूजा आराधना गरी भव्य रूपमा शक्तिपीठहरूको दर्शन गरिन्छ र शक्तिपीठहरूमा ब्रह्मचारिणी भगवतीको पूजा आराधना गरी मनाउने चलन रहेको छ। र आज ब्रह्मचारिणी भगवतीको पूजा आराधना गर्नाले सम्पूर्ण मनोकामना पुरा भई सम्पूर्ण ग्रहहरू अनिष्ट ग्रहहरूलाई नाश गरी शुभ ग्रहहरूको प्रभाव प्राप्त हुन्छ भन्ने धार्मिक मान्यता रहेको छ। र नाइस टेलिभिजन परिवार ब्रह्मचारिणी भगवतीको कृपा दृष्टि प्राप्त रहोस् भन्ने कामना व्यक्त गर्दछौँ। यसै जानकारीका साथ शुभम भविष्यबाट म लगायत मेरो सम्पूर्ण टिमलाई भोलि यसै समयमा उपस्थित हुने वाचासहित बिदा दिनुहोला। आजको दिन यहाँहरूको शुभ बितोस्। हेर्दै रहनुहोला नाइस टेलिभिजन।